नमस्कार दर्शकवृन्द, गफसफ टिभीको साहित्य श्रृङ्खला कार्यक्रममा म डिके वाइबा तपाईँहरूलाई हार्दिक स्वागत जनाउँदछु। गफसफ टिभीले सुरु गरेको साहित्य श्रृङ्खला कार्यक्रमको 5औं एपिसोडमा आज मसँग हुनुहुन्छ चारजना वरिष्ठ कविहरू। यी चारजना कविहरूलाई मैले परिचय दिन आवश्यक रहेको छैन, किनभने यी चारजना आजको यो कार्यक्रममा रहेका कविहरूलाई तपाईँहरूले आफै राम्ररी चिन्नुहुन्छ। र यो कार्यक्रममा आज मसँग छन् बिजनबारीबाट कवि मनप्रसाद सुब्बा, दार्जिलिङबाट कवि केवल चन्द्र लामा, मङ्पुबाट कवि उदय थुलुङ अनि सिक्किमबाट हुनुहुन्छ कवि प्रवीण राई जुमेली। वैश्विक महामारीको रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणबाट बाँच्नका निम्ति अहिले घरि मानिसहरू लकडाउनलाई पालन गर्दै घरभित्र बसिरहेका छन्। गफसफ टिभी तपाईँहरूलाई आह्वान गर्दछ, तपाईँहरू सुरक्षित बस्नका निम्ति घरभित्र बस्नुहोस् अनि तपाईँ र तपाईँका परिवारसँगै अन्यको पनि घरभित्र बस्नाले सुरक्षित हुनेछ। यसकारण हामी सबैलाई आह्वान गर्छौँ, घरभित्र बस्नुहोस्, सुरक्षित रहनुहोस्। हामी घरभित्र बसेका मानिसहरूलाई घरभित्रबाट नै साहित्यिक खुराकहरू पस्किने गरेका छौँ। मानसिक शान्ति प्रदान गर्नका निम्ति गफसफ टिभीले साहित्यिक खुराकहरू पस्कने क्रममा विभिन्न ठाउँहरूका कविहरूलाई साहित्यिक प्रस्तुति गर्दै साहित्य श्रृङ्खला कार्यक्रम सुरु गरेको हो। र यो साहित्य श्रृङ्खलाको आजको एपिसोडमा मसँग रहेका छन् यी चारजना कविहरू, जसलाई मैले परिचय दिएर उनीहरूको बारेमा भन्ने आवश्यक छैन। र यी चारजना कविहरू कवि मनप्रसाद सुब्बा, कवि केवल चन्द्र लामा, कवि उदय थुलुङ अनि कवि प्रवीण राई जुमेलीका आजको यो एपिसोडमा हामी कविता सुन्नेछौँ। स्वीकारौँ यी चारजना कविहरूका कविता। नमस्कार, मैले यहाँनिर पढ्न लागेको मेरो कविताको शीर्षक छ मेरो आकाश। आकाश श्रृङ्खलामा केही कविताहरू लेखिरहेको छु र तिनैमध्येको यो एउटा। म जन्मदा मेरा दुई चिम्म आँखामा चेपेर ल्याएको आकाश मैले आँखा उघार्न थालेपछि टाँगिँदै गयो मास्तिर अझ मास्तिर, त्यहाँदेखि पनि परतिर क्षितिजसम्म। तर जति नै माथि र पर पर टाँगिएर बसे पनि यो आकाश मेरो आँखाभन्दा टाढा कहिल्यै गएन। म जन्मदा मेरा कसिएका मुठ्ठीमा मुठ्याएर ल्याएको आकाश मैले मुठ्ठी खोल्न थालेदेखि फुकिँदै गयो फुकिँदै गयो। म टुकु टुकु ताते गर्ने भइन्जेल त मेरो आकाश फैलिएर कहाँ पुगिसकेको थियो। एउटा निलो गुम्बज पहाडका तरेलीहरूमाथि, हिमालमाथि, तर फुकिँदै गएर आँकी नसक्नु फैलिए तापनि यो आकाश मेरो हातले सुमसिम्याउनै नसकिने गरी टाढा कहिल्यै भएन। तर फुकिँदै गएर आँकी नसक्नु फैलिए तापनि यो आकाश मेरो हातले सुमसिम्याउनै नसकिने गरी टाढा कहिल्यै भएन। म कहिले जन्मेको मलाई नसोध, थाहा छैन। सोध बरु यो आकाशलाई, उसैलाई थाहा छ म कति पुगेँ। तर तिमी त मेरो यो आकाशलाई टुक्रा टुक्रा च्यातेर तिम्रो डिपार्टमेन्ट स्टोरको सौदा बेच्ने, तर तिमी त मेरो यो आकाशलाई टुक्रा टुक्रा च्यातेर तिम्रो डिपार्टमेन्टल स्टोरको सौदा पोको पार्ने थैलाहरू पो बनाउन खोजिरहेको छौ त? नमस्कार, मेरो कविताको शीर्षक छ आगनैमा। आगनैमा आउने ती भगेरा भगेरीहरू, आगनैभरि धाउने ती काला काला काग कागहरू, भालेले पोथी र आमाले छोरा कसरी चिन्दा हुन्। एउटै देखिन्छन् त सबै कागहरू काला काला। कति तरुनी कागहरू बाइफाले होलान्, कति भगेरी उताउली होलान्। घरका दाजुभाइले गाली गर्दा हुन्,
कति लाठे कागहरू आवारा र बदमास होलान्, कति भगेराहरू अटेरी होलान्, बुढापाका भगेराहरू अर्थी हुन्। कुन चाहिँ चञ्चले कागलाई कुन चाहिँ वैशालु काली काग मन पर्छ होला, कुन चाहिँ लजिली भगेरीले घरधन्दा हतार हतार सिद्ध्याएर, कुन चाहिँ राम्रे भगेरालाई कुन चाहिँ हाँगामा फर्कन्छे होली। कुनै काग मातेर स्वास्नी कुर्दैन, कुनै भगेरीले आँखा लाउँदिन, कुनै बलियो कागले बिरामी कागको हाँगा बेच्दैन। फल फले सबैलाई, फुल फुले सबैको, फल फले सबैलाई, फुल फुले सबैको। मान्छे बाँच्ने बस्ती यस्तै हुने, मान्छे बस्ने गाउँ यस्तै हुने। धन्यवाद। नमस्कार। कविता मन पराउनुहुने आदरणीय श्रोताबिन्द, विश्वभरि फैलिएको कोरोना सङ्क्रमणको यो महामारी बीच यहाँहरू सुरक्षित भई बसिदिनु हुन म हार्दिक आह्वान गर्दै यहाँहरूलाई म मेरा छोटा छोटा 2वटा कविताहरू सुनाउन चाहन्छु। कविता सुनेर यहाँहरू आनन्दित भइदिनु हुनेछ भन्ने म आशा पनि गर्दछु। मेरो पहिलो कविता छ 1 मिटरको दूरी। 1 मिटरको दूरी। हाम्रो असामाजिक दूरीभित्र जब 1 मिटर सुटुक्क पस्यो, तब सामाजिक दूरी फुत्त बाहिर निस्कियो। त्यसपछि हामी अलिक वरपर घचिटियौँ। सामाजिक दूरीले 1 मिटरको लामा 2 हातहरू तेर्साएर भने। सामाजिक दूरीले 1 मिटरको लामा 2 हातहरू तेर्साएर भन्यो, मर्नलाई डर लाग्दैन भने भन, म हात छोडिदिन्छु। मर्नलाई डर लाग्दैन भने भन, म हात छोडिदिन्छु। हामी अवाक छौँ। हामी अवाक छौँ। हामी यतिन्जेल मर्दै मर्दै आएका अनेक घटनाहरू, हामीले एकार्काका शरीरका लुगाहरू च्याताच्यात गरेका कल्पनाहरू, दग्ध विचारका आरोपणहरू, रुनुका अभिनयहरू, हाँस्नुका अभिनयहरू, यी त हाम्रा असामाजिक दूरीभित्र हौसिएका हामीले बाँच्यौँ भनेका सुन्दर भ्रमहरू पो रहेछन्। यसैले बारदलीमा उभिएर हामीले भन्दैछौँ अहिले, डर लाग्छ नि, डर लाग्छ नि मर्नलाई। यसरी सजिलै बाँचिन्छ भने त सधैँ रहिरहोस् यो सामाजिक दूरी, यो 1 मिटरको प्रिय दूरी। डर लाग्छ नि मर्नलाई। यसरी सजिलै बाँचिन्छ भने त सधैँ रहिरहोस् यो सामाजिक दूरी, यो 1 मिटरको प्रिय दूरी। धन्यवाद। नमस्कार, म प्रवीण राई जुमेली तपाईहरु समक्ष एउटा केही पुरानो कविता लिएर आएको छु। यो कविता म पत्रकार भाइ श्री DK वाइबा ज्यूको विनम्र आदेशमा पढ्न गइरहेको छु। अहिले मैले कविता नलेखेको केही वर्ष भइसकेको छ र अहिले कथा, उपन्यास र केही आत्मपरक निबन्धहरूमा लागेको छु। वर्तमानमा पनि यो कोभिड-19 को यो लकडाउनको अवधिमा अनेकौं कविताहरू पढ्न पाइयो यसै विषयमाथि लेखिएको, जसमा मनप्रसाद सुब्बा दाजुको कविताले धेरै छोएको थियो। अरू पनि कविताहरू छन् र म चाहिँ अहिले यी सब विषयदेखि केही टाढो अर्थतन्त्रमाथिको 2टा किताबहरू पढ्दैछु। मेरो एउटा बानी छ कि म किताब पढ्दा साइमल्टेनियसली सँगसँगै अरू पनि पढ्छु र मसित अहिले सुमेकरको स्मल इज ब्युटिफुल
भन्ने इकोनोमिक्समाथि लेखिएको किताब र सुजीव साकेको अर्थात् अर्थतन्त्र, यी दुई किताबहरू छन् र म यो दुईटा किताब पढिरहेको बेला डिके वाइबा भाइको कविता पोस्ट गरिदिनु भन्ने आदेशलाई सिरोपर राखेर एउटा कविता पढ्न गइरहेको छु। कविताको शीर्षक छ हिंसा। डाको छाडी रोएको छ एउटा नानी एउटा दोकान अघि। डाको छाडी रोएको छ एउटा नानी एउटा दोकान अघि। लछारेकी छे उसकी आमाले हकार्दै, मागेको नपाएर यसरी एउटा रहर मरेको देख्छु। परम्पराले थम्याइ गएको हात टिपी बाहिरिएपछि बाबु, आँसुले कि पानीले पखालिरहेकी छिन् जुठो भाँडा आमाले। ठुला ठुला सपना बेच्ने हत्यारा पदमुनि निसासिएर मर्ने हजारौं झिना मसिना आकांक्षाहरू पनि कतै आफूलाई दस्तावेज भनी हुङ्कार गर्ने इतिहासको सम्झनामा आइदिएको भए यन्त्रणाको पर्याय नबन्ने थियो कि संसार। यस्तो अनेकौं पल्ट हुन सक्छ कि मान्छे उभिराखेको हुन्छ र उसको मन भुइँमा छटपटाइरहेको हुन्छ। यसरी त सास फेरिरहनुको क्रममा पनि मरिरहनुको आभास जिउँदो हुँदो हो अनेकौं पल्ट। जब मान्छेको जवानी बुढ्याइसित हार्छ, जब उसको आरोग्यतालाई रोगले खान्छ, अर्थात् जब उसको आँटले पनि डराउन सिक्छ, अहिंसामा बाँच्ने बुद्ध र गान्धीहरू डुबेका हुन सक्छन् रगत बहारमा। के कुरी बस्छन् मृत्युको सङ्घार समय बुढा आँखाहरू। के कुरी बस्छन् मृत्युको सङ्घार समय बुढा आँखाहरू। बरु सपना नहुनु, पर्खाइ नहुनु, बरु आशा नहुनु, त्याग नहुनु, बरु रङहरू नहुनु, रमाट नहुनु, हिँडाइ नहुनु र थकाइ नहुनु। तब त नमरेका लासहरू टेकी अहिंसाको आलाप पोख्नेहरू नै कहाँ बाँच्थे र। धन्यवाद। गफसफ टिभीको साहित्य श्रृङ्खला कार्यक्रममा आज हामीले 4 जना वरिष्ठ कविहरूका कविता सुन्यौं। आगामी दिनमा गफसफ टिभीले साहित्य श्रृङ्खला कार्यक्रममा विविध ठाउँहरूका अन्य कविहरूको कविताहरू लिएर, गजल आदि लिएर प्रस्तुत हुने बाचा गर्दै म डिके वाइबालाई बिदा दिनुहोस्। नमस्कार।